यी बालकलाई हेर्नुस् त दर्शकहरु, यी हुन् सज्जल देवान। उनी भर्खर 15 महिना पुग्दैछन्। यति मिठो हाँसो, निर्दोष बालापन साँच्चिकै जीवनकै सबैभन्दा सर्वोत्तम र सबैभन्दा आनन्दको क्षण यही बेला हो। न दुःख, न पीडा, न कुनै चिन्ता। यी निर्दोष आँखा अनि यी चञ्चल र निष्कपट यो बालापन। यी 15 महिने यी निर्दोष बालकलाई के था, उनका आमा अथवा उनलाई जन्म दिने आफ्नो आमाले कैयौँ पीडा सहिरहेकी छिन् भन्ने यी बालकलाई के था। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। यी बालकलाई हेर्नुहोस् त दर्शकहरू, यी हुन् सज्जल देवान। उनी भर्खर 15 महिना पुग्दैछन्। यति मिठो हाँसो, निर्दोष बालापन साँच्चिकै जीवनकै सबैभन्दा सर्वोत्तम र सबैभन्दा आनन्दको क्षण यही बेला हो। न दुःख, न पीडा, न कुनै चिन्ता। यी निर्दोष आँखा अनि यी चञ्चल र निष्कपट यो बालापन। दुःख हुँदा अथवा भोक लाग्दा रुन्छन् अनि आमाको काखमा लुटुपुट गर्दै रमाउँछन्। उनकी आमा सम्झना देवान लिम्बु विगत 9 वर्षदेखि क्यान्सरबाट पीडित छिन्। म चाहिँ सम्झना देवान लिम्बु देवान। म चाहिँ अहिले 25 वर्ष पुगेँ। मलाई चाहिँ क्यान्सर पीडित हो। 6-7 वर्ष भइसक्यो पहिलो सुरुदेखि नै क्यान्सर लागेको। चाहिँ अहिले उपचार गर्नलाई धेरै मलाई चाहिँ हजुरहरूको साथ सपोर्टको खाँचो छ। मलाई हजुरहरूले जति सक्नुहुन्छ मलाई सहयोग गरिदिनु होला। हजुरहरू धेरैजनाले मलाई सहयोग गर्नुभएको छ। अझसम्म देश विदेश नेपाल लगायत सबै ठाउँदेखि धेरै ठाउँबाट मलाई सहयोग आइसकिरहेछ। तर पनि अझै पनि मलाई सहयोगको अपिल गर्छु। तेह्रथुम अम्बुङ 8 कुबेक निवासी गणेश बहादुर सम्भाम्पेकी छोरी सम्झना सम्भाम्पे लिम्बु 2068 सालमा सङ्खुवा शोभा मादीनगर गाउँपालिका निवासी जङ्गमान देवानसँग विवाह बन्धनमा बाँधिएका थिए। मेरो बच्चा सानै छ, 15 महिनाको मात्रै छ। किन मेरो श्रीमानको पनि हात छैन। देव्रेहाट मलेसिया जाँदाखेरि चाहिँ देव्रेहाट चाहिँ मिसिनले भेटाएर चाहिँ देव्रेहाट छैन। त्यही भएर हामीले चाहिँ एकदम आर्थिक अवस्था धेरै कमजोर छ। त्यसैले मलाई सहयोग गरेर मेरो छोराकै लागि भए नि सहयोग गरिदिनु होला। मेरो छोराको भविष्य बनाउनु छ। अझै पनि भर्खर 15 महिना पुग्दैछ। सुन्दर परिवार बनाउने सपना का साथ जिइरहेको यी दम्पति यतिखेर एउटा ठुलो गम्भीर समस्यासँग सङ्घर्ष गरिरहेका छन्। विवाह भएको 9 वर्षको स्वर्णिम पल बिताउँदै गर्दा विक्रम सम्बत 2076 साल वैशाखमा पेटमा सानो अपरेसन गरिएको थियो। पछि त्यो घाउ भएको ठाउँमा क्रमिक रूपमा मासु बढ्दै गएपछि अन्तत त्यसले डरलाग्दो क्यान्सरको रूप लियो।
र अहिलेसम्म निरन्तर उपचार र किमो गराइरहनु भएको छ। यतिन्जेलसम्म 15 लाख भन्दा बढी खर्च भइसकेको छ। दुःखको श्रृङ्खला त्यति मात्रै कहाँ हो र दर्शकवृन्द, उनका श्रीमान जङ्गमान देवान वैदेशिक रोजगारीको लागि मलेसिया पुगेका थिए। समाज परिवारलाई समृद्ध बनाउँदै सुखी परिवार बनाउनको लागि, तर अभागी खप्पर जहाँ गए नि ठक्कर भने जस्तै जङ्गमान देवान मलेसिया गएको 22 महिना मात्रै के पुग्दै थियो। कम्पनीमा काम गर्दा गर्दै एक दिन अकस्मात मेसिनले आफ्नो बायाँ हात सदाको लागि लगिदियो। 15 महिनाको मात्रै छ किन, मेरो श्रीमानको पनि हात छैन। देव्रात मलेसिया जाँदाखेरि चाहिँ देव्रात चाहिँ मेसिनले भेटाएर चाहिँ देव्रात छैन, त्यही भएर हामीले चाहिँ एकदम आर्थिक अवस्था धेरै कमजोर छ। त्यसैले अपाङ्ग हात लिएर ऊ नेपाल फर्किए र यतिखेर आफ्नो परिवारसँग अत्यन्तै दर्दनाक पीडा भोगिरहेका छन्। यता 15 महिने नाबालक शिशुको स्याहार सम्भारको जिम्मा सधैँ छ। आफ्नो जीवनसङ्गिनी जो भर्खर 25 वर्ष मात्रै पुग्दै गरेकी सम्झना लिम्बूको अवस्था अत्यन्तै दर्दनाक छ। यस्तो एउटा कहाली लाग्दो यो परिवारमा परेको वज्रपात, यो परिवारमा परेको पीडा साँच्चिकै पीडाको कुनै शब्द छैन, पीडाको वर्णन गर्ने कुनै शब्दकोशमा शब्द भेटिन्न। यतिखेर तपाईँ हामीमा आफ्नो जीवन र नाबालक सन्तानको भविष्यको लागि सहयोग मागिरहेकी छिन्। 25 वर्षीय सम्झना देवान सम्भाव, मलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरै लागि नभए पनि मेरो छोराको लागि सहयोग गरिदिनु होला। भविष्यमा के होला जस्तो लागिरहेको थियो, तर के गर्ने यस्तै भइहाल्यो। यस्तो दर्दनाक पीडा कोही कसैलाई पनि नपरोस् भगवान्सँग हामी प्रार्थना गर्छौँ, तर कहिलेकाहीँ ती भगवान पनि यति निष्ठुर भनिदिन्छन् कि आफ्नो सामान्य दैनिकी जीवन चलाउन गाह्रो परिरहेको परिवारमाथि, आफ्नो सामान्य दैनिकी चलाउन पनि धौ धौ परिरहेको ती वर्गप्रति यस्ता जटिल जटिल रोगहरू थुपारिदिन्छन्, जसले समस्यामाथि समस्या थप चोटमाथि चोट थप्ने ती निर्दयी भगवान्प्रति हाम्रो सदैव गुनासो छ। सुरुमा चाहिँ मलाई चाहिँ यस्तो ट्युमर पलेर थियो, यस्तो पेटमा सानो पलेर थियो। त्यस पछाडि चाहिँ काठमाडौँ आएर 3 महिना कान्तिपुर हस्पिटलमा देखाएपछि ट्युमर भनेपछि हामीले अपरेसन गऱ्यौँ। अपरेसन गरेर किमो लाउनुपर्छ भन्यो डाक्टरहरूले, अनि लाउनुपर्छ भन्नुभयो। हामीसँग पैसा थिएन, आर्थिक अभावले गर्दाखेरि हामी गाउँ गयौँ। गाउँ गएर आउने कुरो भएन पैसा नभएपछि, अनि त्यस्तै 3-4 त्यतिकै थियौँ घरमै। त्यतिखेर पलाएकै थिएन, 3-4 वर्ष पछाडि चाहिँ फेरि पलाउँदै थिएछ। पलाउँदै थिएछ अनि बाबु पनि पेटमा बस्यो। पेटमा बसेपछि चेकअप गर्दाखेरि चाहिँ फेरि मासु पलाउँदैछ भन्यो, अनि पलाउँदैछ भनेपछि चाहिँ हामी बाबु भर्खर बसिरहेको थियो, अनि बाबु हुँदै चाहिँ अब तत्काल अपरेसन गर्नु मिल्दैन भन्नुभयो डाक्टर साहबले। अनि त्यतिकै भयो, त्यतिकै 8-9 महिना 10 महिना त त्यतिकै बित्यो। बितेर घाउ चाहिँ धेरै ठुलो भयो, अनि धरान बिपी कोइराला हस्पिटलमा चाहिँ हामीले बाबुलाई अपरेसन गरेर निकाल्यौँ। निकालेपछि चाहिँ हामी 1 महिना पछाडि लगातार क्यान्सर हस्पिटलमा चाहिँ आयौँ। क्यान्सर हस्पिटल भन्दाखेरि चाहिँ यो घाउ चाहिँ धेरै नै ठुलो भइसकिरहेछ, अनि अब अपरेसन गर्नु मिल्दैन। नमिलेपछि अब यो किमो लाउनुपर्छ, किमो लाएर घटाएर मिल्यो भने चाहिँ गर्नुपर्छ भन्नुभयो डाक्टरले। अनि किमो लाएर लगातार
सत्रह अठारह साइकिल लाइम हामीले सत्रह अठारह साइकिल लाइम लाएर पंद्रह सोलह लाख नै सकिसक्यो अझसम्म जम्मै गरी खर्च। अब हामी जस्तो गरिब दुखी मान्छेले कहाँदेखि ल्याउने त्यति ठुलो रकम, त्यही पनि सब सम्पूर्णले सहयोग गरिदिनु भएको थियो र उपचार गर्दै आइरहेको छौँ अझैसम्म। अनि अब अनि हस्पिटलमा चाहिँ दुई महिनासम्म चाहिँ बस्नु, धेरै दुख्यो भने रेस्ट गर्नु, अनि धेरै दुख्यो भने मात्रै हस्पिटल आउनु भनेर चाहिँ हस्पिटलदेखि हामीलाई चाहिँ पठाइदिनु भयो। पठाएर चाहिँ अब केही नलागेपछि हामी चाहिँ उता नखीबोटमा सुब्बाकोमा चाहिँ गयौँ, अन्तिम बिकम कि के भन्ने ठाउँमा। त्यहाँ गएपछि चाहिँ त्यहीँको औषधि खाइरहेको छु मैले तिन महिना जति भयो। सिटी स्क्यान गऱ्यौँ, सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ पहिला भक्तपुर क्यान्सर हस्पिटलमा सिटी स्क्यान गरेको र अहिले गरेकोमा चाहिँ अलिक सुधार आएको देखेपछि चाहिँ म त्यहीको औषधि खाँदैछु। मेरो बाबु सानै छ, हेर्नु पन्ध्र महिनाको मात्रै पुग्दैछ। मेरो भविष्य पनि अझै नै छ, धेरै नै भर्खर सुरुवात त हुँदैछ, 25 वर्ष त पुग्दैछु। मेरो बाबु 15 महिनाको हुँदैछ, मेरो बाबुकै लागि पनि सहयोग गरिदिनु होला, किनकि आमा बेगरको छोराछोरी अलिक राम्रो पनि हुँदैन, मान्छेले पनि राम्रो भन्दैन, किन यसलाई पढाउनु ठुलो मान्छे बनाउनु बाँकी नै छ। आमा थिएन भने सबैले हेर्छ, मेरो छोराकै लागि पनि सहयोग गरिदिनु होला। हाम्रो सदैव गुनासो छ भगवान्, यस्ता पीडामा रहेकालाई कमसेकम खुसी साथ बाँच्न त देऊ। आर्थिक अभावले थिलथिलो परेको यो परिवारलाई थप पीडा नदेऊ भगवान्, हामी बिन्ती बिसाउन चाहन्छौँ। यतिखेर तपाईँ हामी माझ 25 वर्षीय सम्झना देवान सम्भाम्फे आफ्नो जीवनको भिख मागिरहेकी छिन्। यति बेलसम्म जेनतेन र साथीभाइहरूको सहयोगले 15 लाखभन्दा बढी खर्च गरिसकेका छन्। अझै निरन्तर खर्च कति हुन्छ कुनै निश्चित छैन। त्यति मात्र होइन, आफ्नो नाबालक सन्तानको उज्ज्वल भविष्यको निम्ति र आफ्नो अपाङ्ग श्रीमानको निम्ति पनि यो बेला तपाईँ हाम्रो एक एक साथ सहयोग जरुर छ। यो परिवारमा परेको यो पीडा, यो परिवारमा परेको वज्रपातलाई कम गर्नको लागि तपाईँ हाम्रो एक एक सहयोग यो परिवारको लागि अत्यन्तै ठुलो आवश्यक छ, खाँचो छ। त्यसैले तपाईँ हामी माझ जीवनको फिक मागिरहेकी छिन् सम्झना देवान लिम्बू, र सहयोग गर्नको लागि कृपया यहाँले हामीले स्क्रिनमा राखेको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर खाता नम्बरमा यहाँले आफ्नो तर्फबाट सक्दो यथाशक्य सहयोग गर्न सक्नुहुन्छ। साथै हामी मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने मिडियाको पनि नम्बर हामीले उपलब्ध गराएका छौँ, कृपया सम्पर्क गरेर सहयोग गरिदिनुहोला। हामी यही आग्रह गर्छौँ, यस्तो पीडा कोही कसैलाई पनि नपरोस्। धन्य पुण्य कमाउने बेला यही हो। एक मानवीयता हुनुको नाताले, एक असल सामाजिक प्राणी हुनुको नाताले यस्ता पीडामा रहेका, चोटमा रहेकाहरूलाई सानो सानो सहयोग गरेर पुण्य कमाऊ। योभन्दा ठुलो अवसर, योभन्दा ठुलो पुण्य कहीँ मिल्दैन। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।